मन्दिरमा बास गर्नु हो गुन्जियो साराधना तिम्रै नै यो मन्दिरमा राज गर्नु हो फेरि यो शरीर तिम्रै मन्दिर हो यो मन्दिरमा बास गर्नु हो जियो साराधना तिम्रै नै यो मन्दिरमा बास गर्नु हो होस् होइन भो ल यो शरीर तिम्रै मन्दिर हो यो मन्दिरमा बास गर्नु होस् न भन्नुहोस् बास गर्नु भइसक्यो अब यो चाहिँ उहाँले जो गाय गीतकार लेख्नु हुँदै गर्दाखेरि चाहिँ बास गर्नुहोस् भनेर अरूलाई भनेको अरूलाई भन्नु लगाएको थियो तर अब हामीले येशू ख्रीष्टलाई ग्रहण गरिसके पछाडि हामीसँग पवित्र आत्मा आइसक्नु भएपछि घरि पनि बसिसकेको मान्छेलाई सोफामा बसिसकेको मान्छेलाई बस्नुहोस् भन्यो भने के भन्छ त्यो मान्छेले यस्तो के भएछ कुस्केछ अनि हाम्रो यस्तो चाहिँ हाम्रो रेभोल्युसन त यस्तो कुस्केको प्रकाश यो मन्दिरमा बास गर्नु होस् होइन बास गर्नु हो आउनुहोस् होइन आइसके मान्छेले खालि आउनुहोस् कि आउनुहोस् भन्यो भने रिस उठ्छ आउनु भो जीवनले मलाई भर्नु भो यो शरीर तिम्रै मन्दिर हो यो मन्दिरमा बास गर्नु हो अब यहाँ के छ भने फुट्दै जाँदा योमा अब यहाँ अलरेडी बास गरिसक्नु भएको छ महिमा पनि यहाँभित्र छ तर अब यो बाहिरको यो माटोको भाँडो छ जति बेसी यो माटोको भाँडो फुट्दै जान्छ त्यो भित्रको महिमा बाहिर पोखिन्छ अब महिमा माथिबाट आउँदैन हामी भित्रबाट फुटेर निस्किन्छ आमेन अब मान्छेले चाहिँ उकालो फर्केर महिमा कहिले आउँछ होला त्यो नखोज्नुहोस् महिमा तपाईँभित्र अलरेडी आइसकेको छ म भित्र अलरेडी आइसकेको छ अब तपाईँ र म भित्र भएको माटोको भाँडो फुट्नुपर्छ जति बेसी माटोको भाँडो फुट्दै जान्छ त्यो महिमा पोखिँदै जान्छ अनि तपाईँ र मैले गाएको एउटा शब्दले बोलेको एउटा शब्दले मानिसहरू आशिष दिन सुरु गर्छ तपाईँले छुँदै गर्दाखेरि मान्छेले निको हुनु सुरु गर्छ तपाईँले हेर्दै गर्दा मान्छेले निको हुनु सुरु गर्छ तपाईँको उपस्थितिमा मानिसहरूले आत्मा अथवा परमेश्वरको जीवनको अनुभूति गर्न सुरु गर्छ कतिखेर जतिखेर हाम्रो माटोको भाँडोहरू फुट्दै जान्छ त्यो कारणले गर्दाखेरि चाहिँ हामी माटोको भाँडो फुटाउनुको लागि हामी उपवास बस्छौँ हामी माटोको भाँडो फुटाउनुको लागि हामी प्रार्थना गर्छौँ हामी माटोको भाँडो फुटाउनुको लागि हाम्रो शरीरलाई के गर्छौँ यो दुःख कष्टभित्र भएर भए पनि हामी भक्तिको साधना गरिराखेका हुन्छौँ किनभने यो शरीर यो बाहिरी कुराहरू फुटेन भनेदेखि भित्र तपाईँको भित्र भएको महिमा त्यो भित्रै सपोकेट भएर बसिराखेको हुन्छ त्यो के भन्छ कुनै बेलामा तपाईँले मोबाइलमा भएको त्यो नम्बर हुन्छ नि त्यो के भन्छ यो अहिले ब्याङ्कमा भएको के भन्छ ब्याङ्कको त्यो मोबाइलमा राखेको छ नि एप्सहरू ब्याङ्कको एप्सहरू पनि कोही कोही बेला यताउता भएर बिग्रिन्छ नि अनि बिग्रिसकेपछि तपाईँले खोल्नु सक्नुहुन्न अनि खोल्नु नसकेपछि फेरि ब्याङ्कमै गएर त्यो खोल्नुपर्ने हुन्छ अनि ब्याङ्कमा गएर खोलिसकेपछि फेरि तपाईँले मनी ट्रान्सफर पैसाहरू ट्रान्सफर गर्नु सक्नुहुन्छ त्यस्तै कतिपल्ट चाहिँ हामीले पनि बिगारिपठाएको हुन्छौँ हाम्रो सिस्टम पैसा त हुन्छ ब्याङ्कमा किनभने एपिसिएको तिन पद अनुसार उहाँले हामीलाई सम्पूर्ण आत्मिक आशिषहरूले आशिषित पारिसक्नु भएको छ क्रुस येशूमा क्रुसमा उहाँले दिनुपर्ने सबै कुरा दिइसक्नु भएको छ अनि हाम्रो आत्मामा आज त्यो सबै डिपोजिट भइसकेको छ तर के हो भन्दै गर्दा कोही कोही बेला हामी नम्बर बिगारी पठाउँछौँ कोही कोही बेला हामीले सिस्टम बिगारी पठाउँछौँ जसको कारणले गर्दाखेरि हाम्रो हामीभित्र भएको डिपोजिट कुराहरू पनि बाहिर निस्किँदैन अनि अब जसरी डिपोजिट कुराहरू बाहिर निस्किनुपर्छ त्यो चाहिँ के हो भन्दै गर्दाखेरि हामीभित्रको माटोको भाँडो फुट्दै जानुपर्छ माटोको भाँडो फुट्दै गएपछि तपाईँले परमेश्वरको उपस्थिति आफै महसुस गर्न सुरु गर्नुहुन्छ हालेलुया सुरु चाहिँ वास्तवमा तपाईँले महसुस गरे पनि नगरे पनि तपाईँलाई जुरुरु भए पनि नभए पनि तपाईँ लडे पनि नलडे पनि तपाईँले स्वर्गदूतहरू देखे पनि नदेखे पनि तपाईँको आत्मीयता खुले पनि नखुले पनि तपाईँभित्र परमेश्वरको महिमा त छँदैछ परमेश्वर तपाईँलाई प्रेम गर्नु भएकै छ
तपाईले नयाँ जीवन पाउनु भएकै छ तर के हुन्छ भन्दै गर्दाखेरि चाहिँ जब हाम्रो शरीरको शरीर बाहिरी शरीर यो माटोको भाँडो फुट्दै जान्छ त्यो महिमा बाहिर निस्किदै जान्छ अनि तपाईले अनुभव पनि गर्न सक्नुहुन्छ आमेन तपाईले महसुस पनि गर्न सक्नुहुन्छ अनि म तपाईलाई उत्साह दिन चाहन्छु अब तपाई र म चाहिँ नि परमेश्वरको उपस्थितिमा यस्तो तरिकाले हामी बस्नु पर्छ यस्तो तरिकाले बस्नु पर्छ चर्चमा चाहिँ खालि प्राप्त गर्नको लागि मात्रै आउनु हुँदैन हामी यो इच्छाले आउनुपर्छ चर्चमा हो हामी प्राप्त गर्नको लागि आउँछौँ परमेश्वरको अभिषेकहरू परमेश्वरको उपस्थितिमा हामी थाहा गर्न आउँछौँ तर कुरा के भन्दाखेरि जब हामी मण्डलीमा आउँछौँ मेरो कारणले गर्दा दोस्रो व्यक्तिहरू आशिषित हुन्छ त्यो हिसाबले हामीले तयारी भएर मण्डलीमा आउनुपर्छ तपाईँले यो विश्वास गरेर आउनुहोस् जसलाई तपाईँले जयमासी भन्नुहुन्छ त्यो मान्छेको जीवनमा केही न केही हुन्छ थाहा छ मरियमले चाहिँ ख्रिस्ट येशूलाई बोकेपछि परमेश्वरको वचनलाई स्वीकार गरिसकेपछि अनि ऊ चाहिँ के हुन्छ भन्दाखेरि म तपाईँको दासी तपाईँले भनेअनुसार मेरो जीवनमा होस् भनिसके पछाडि ऊ स्पेड कतातिर कुद्छ भन्नुहोस् त पहाडतिर कुदिन भनेको छ पहाडतिर स्पेड कुदिन भन्नुको मतलब चाहिँ जसै हामी परमेश्वरको वचनलाई हामी स्वीकार गर्छौँ हामीलाई परमेश्वरले पहाडतिर जाने शक्ति बल दिनुहुन्छ पहाड भनेको उचाइ हो पहाड भनेको सफलता हो हालेलुया पहाडतिर कुदेर सिधै गएर एलिशिबालाई उसले दण्डवत गरे कसलाई दण्डवत गर्नु पनि थाहा हुन्छ हामी भित्र अनि के हुन्छ उसले अभिवादन गरिन् अभिवादन गरिसकेपछि के हुन्छ थाहा छैन एलिशिबालाई अभिवादन गर्नु बित्तिकै ऊ भित्रको बच्चा उफ्रिन्छ के हुन्छ अरे बच्चा उफ्रियो बच्चा उफ्रिसकेपछि के भयो एलिशिबा पवित्र आत्माले भरियो एलिशिबा पवित्र आत्माले भरिएपछि के गर्न थाल्यो उसले अगमबानी गर्न सुरु गरे भन्नुको मतलब तपाईँको अभिवादनले तपाईँ येसु बोक्ने व्यक्ति हो नि त तपाईँभित्र येसु हुनुहुन्छ अनि तपाईँले यो विश्वास गर्नु पर्यो म जसलाई अभिवादन गर्छु त्यो भित्रको परमेश्वरले दिनुभएको बच्चा जो आत्मिक कुराहरू हो जो विश्वास पनि हुनसक्छ त्यो वरदान पनि हुनसक्छ त्यो दर्शन पनि हुनसक्छ त्यो उफ्रिन्छ आमेन त्यो उफ्रिन्छ म यो विश्वास गरेर आउँछु मैले यहाँ पुलपिटमा उभिएर तपाईँलाई जयमसी भन्दै गर्दाखेरि तपाईँभित्रको परमेश्वरले राखिदिनु भएको बच्चा उफ्रिन्छ आमेन यति मात्र नभएर तपाईँले तपाईँभित्र परमेश्वरले बोल्नु सुरु गर्नुहुन्छ यो विश्वास जब तपाईँ आउनुहुन्छ र कसैलाई हात मिलाउनुहुन्छ तपाईँले जयमसी गर्नुहुन्छ तपाईँले महसुस गरे पनि नगरे पनि अर्को मान्छेले महसुस गर्छ एकपल्ट एकजना व्यक्तिले कहिले पास्टरै हो अनि मान्छे प्रार्थना गर्दाखेरि लडेको लड्छ ओर्छ हो त्यस्तो भनेको उसले विश्वासै नगर्ने ऊ कहिले नलडेको मान्छे भनेको अनि एक दिन उहाँले पनि प्रार्थना गरेछ प्रार्थना गरेको त मान्छे त बडङ बडङ लड्यो ऊ चाहिँ कहिले थाहा नभएर उसले परमेश्वरको अभिषेक उपस्थित कहिले थाहा नगरेको उसले प्रार्थना गर्दा अरूले उपस्थित थाहा भएर ओहो हुँदो रहेछ त्यहाँदेखि चाहिँ उहाँले विरोध गर्नु छोड्नु भयो भन्नुको मतलब चाहिँ नि प्रियहरू जब तपाईँले विश्वास गर्नुहुन्छ तपाईँले महसुस नगरेको कुरा तपाईँको दोस्रो व्यक्तिले तपाईँद्वारा महसुस गर्न सक्छ तपाईँले आशिष नपाएको कुराहरू दोस्रो व्यक्तिले आशिष पाउन सक्छ यदि तपाईँले विश्वास गर्नुभयो भने हालेलुया विचार मरियमले नि बच्चा उफ्रेको अनुभव गरेको थिएन मरियमले अगमबानी गरेको पनि अनुभव गरेको थिएन तर उसले जयमसी गरेर अर्कोलाई अगमबानी गराइदियो आमेन हालेलुया किनभने उसले परमेश्वरले ल्याएको परमेश्वरको दूतको वचनलाई स्वीकार गर्यो अनि मैले आज भन्दै गरेको कुरा तपाईँले स्वीकार गर्नुभयो भने नि तपाईँले पनि दोस्रो व्यक्तिको भित्रको उत्साहलाई जगाउन सक्नुहुन्छ मैले यो भन्दै गर्दाखेरि यस म सक्छु भन्नु जसले पक्रियो वचनलाई तपाईँको जिन्दगी अर्कै भयो तपाईँको जिन्दगीले केही गर्नु आ होइन होला हो भन्नु भने होइन होला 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 भयो भने होला होला आज धेरैजना मान्छेको जीवनमा केही पनि नभएको कारण त्यसलाई मलाई होइन त्यसलाई भनिरहन्छ त्यो भएकोले समस्या भएको हो म जब म मान्छेलाई जयमसी गर्छु जब मान्छेलाई जयमसी गर्छु जब मान्छेलाई हात मिलाउँछु त्यो व्यक्तिको जीवनको बच्चा उफ्रिन्छ त्यो बच्चा उफ्रिँदैले अगमबानी गर्छ त्यसको अगमबानीले मलाई उत्साह मिल्छ आमेन त्यो मान्छेले अगमबानी फेरि कसको विषयमा अगमबानी गरे थाहा छ मरियमको विषयमा अगमबानी गर्यो हो के भन्छ तिमी चाहिँ स्त्रीहरूमा धन्यको हौ मेरो प्रभुको आमा म भएकोमा आइन् भनेको छ अगमबानी यस्तो खतरा त्यहाँनिर अगमबानी गरे म तपाईँलाई उत्साह दिन चाहन्छु यदि तपाईँले नि अभिवादन गर्नु छ हरेक व्यक्तिलाई मभित्र येसु छ मैले अभिवादन गर्दा के हुन्छ भनेर तपाईँले भरोसा गर्नुभयो भनेदेखि त्यो व्यक्ति पनि उत्साहित हुन्छ अनि तपाईँ पनि उत्साहित हुन सक्नुहुनेछ म तपाईँलाई उत्साह दिन चाहन्छु तर आजको विषय यो होइन मेरो तपाईँलाई उत्साह दिने विषय मात्रै थियो यो अब म फेरि परमेश्वरको वचनमा हामी जान्छौँ हल्ला नगरी बस्छ ल यहाँनिर मैले अस्ति तपाईँलाई शैतानको युक्तिहरूको विषयमा सिरिज रूपमा भन्दै आएको छु अनि कतिवटा चाहिँ भित्र पसिसकेको छ युट्युबमा कतिजना पस्ने कतिवटा पस्ने होला छ अनि आज म तपाईँलाई त्यसैको सिरिजको अगाडि म के भन्नु गइराखेको छु भन्दै गर्दाखेरि चाहिँ अब हामी युक्तिहरूलाई
जानेर मात्रै भएन युक्तिहरुलाई जानेर मात्रै भएन अब युक्तिहरुको विरुद्धमा हामी कसरी खडा हुन सक्छौ भन्ने कुरा पनि जान्नु पर्छ हो यसले यो युक्ति गर्दछ यसले यो युक्ति गर्दैछ भन्ने कुरा हामीले जान्नु जरुरी छ म जहिले पनि युक्तिको विषय युक्ति र शक्तिको लडाई चाहिँ जहिले पनि हामी शक्ति मात्रै छ हामीले युक्तिको भन्नपर गर्न सकेनौ भने युक्ति युक्तिलाई हामीले त्यसलाई कन्फ्रन्ट गर्न सकेनौ भने शक्तिशाली व्यक्तिहरु चाहिँ जहिले पनि युद्ध हार्छ हामी चाहिँ हामीसँग के छ रे भन्नुस् त मण्डलीसँग के छ शक्ति छ मण्डलीसँग के छ मण्डलीसँग के छ अधिकार छ शक्ति छ तर शैतानसँग के छ युक्ति त्यसले गर्दा शैतानले अबै भनेर पर्दैन मसँग भन्नुस् त मसँग शक्ति छ मसँग युक्ति पनि सरी अधिकार पनि छ त्यसैले शैतानसँग म अबै भनेर डराउँदिन तर होशियार चाहिँ हुनु पर्छ हुनु पर्छ पहिला ट्रुथ क्लास 2 3 दिन आइतबारमा पढ्दाखेरि मैले पनि यो भन्ने गर्छु प्राय जस्तो मलाई थाहा भएको कुरा यो कुरा भनेर बुझाउनको लागि भनेर म फेरि अगाडि बढ्न चाहन्छु त्यो समयमा हामी भाले जुझाइ खूब खेल्थ्यौ कतिले यो उदाहरण सुनिसक्नु भएको छ कतिले सुन्नु पर्ने होला कतिले बिर्सिनु भएको छ भाले जुझाइ खूब खेल्थ्यौ पछिको जमानाको मान्छेले अहिले भाले जुझाइ खेल्छ खेल्दैन थाहा भएन हाम्रो समयमा भाले जुझाइ र फ्ल्याङ्क किक खूब चल्थ्यो फ्ल्याङ्क किक गरे हामी चाहिँ फ्ल्याङ्क किक भनेको के थाहा हुँदैन फ्ल्याङ्क किक रहेछ खासमा त्यतिखेर फ्ल्याङ्क किक भन्थ्यो हाम्रो इङ्ग्लिस खतरा खालको गुच्चा खेल्दाखेरिको इङ्ग्लिस खतरा हुने नट साफ नट हिल्ली नट भनेपछि इङ्ग्लिसमा साफ भनेपछि नेपालीमा भयो नट भनेपछि फेरि इङ्ग्लिस हिल्ली भने फेरि हो त्यो खालको इङ्ग्लिस हुन्छ नट हुँडे पनि अरे हो नट साफ नट हिल्ली नट हुँडे त्यो खालको इङ्ग्लिस हुन्थ्यो हामी ऊ खेल्दाखेरि हल्लाउनु नपाए साफ गर्नु नपाए उसले चाहिँ नट हिल्ली भनिहाल्थ्यो होइन अनि अन्तिममा अब नट घुँडे भनिहाल्ने घुँडामा राखेर हान्नु नपाए त्यस्तो खालको हुन्थ्यो गुच्चा खेलाइ त्यस्तो हुन्थ्यो अनि भाले जुझाइ खेल्दाखेरि ग्रुप ग्रुप खेल्नुपर्ने यताको एउटा ग्रुप उताको एउटा ग्रुप म त्यतिखेर सायद कति आठ नौ वर्ष आठ वर्ष नौ वर्ष कतिको थिएँ आठ टू थ्री फोर कतिमा पढ्थेँ म अनि भाले जुझाइ खेलेको दुई ग्रुप यतापट्टिको ग्रुपमा चाहिँ म मात्रै बाँचेछु उतापट्टिको ग्रुपमा बलियो न बलियो मान्छे अब नाम भन्नुभएको छ नि यहाँ बलियो न बलियो सोह्र सत्र वर्षको मान्छे उतापट्टि रहियो दुईवटा ग्रुपमा अब यतापट्टि म मात्रै छु त्यहाँ त मुसा र बिरालोको लडाइँ जस्तो हुन आँट्यो अब के गर्ने उसले हिर्कायो भने त मलाई बडङ्गै बाहिर लान्छ मेरो पालि पहिला हाने ड्याम्मै कसेर दिएको म त पिलरमा ठोकेको जस्तो भयो उसलाई केही भएन म परिङ्गडा चल्ल जस्तो भएको नि सिधा कडा न कडा ज्यान भएकोमा सत्र अठार वर्षको मान्छेमा ठोके त कस्तो हुन्छ आठ नौ वर्षको मान्छे छैन त्यो पनि बलियो न बलियो जसेमतिरको साथी यस्तो बलियो साथीसँग ठोक्यो म त उमा पिलरमा ठोकेको जस्तो भयो उसलाई पनि झोक चलाउँछ उसलाई रिस उठेपछि झोक चलेपछि चाहिँ फेरि उल्टो जिब्रो बनाएर खेप्थ्यो मान्छेलाई यस्तो गर्ने जिब्रो गरेर चाहिँ आँखा पुगालिसकेपछि अब डराउनु पर्ने जिब्रो पनि त्यसै गरेँ आँखामा पुगालेर आयो साथी अब भागेर के गर्नु खेदेर अब रिङ बरबाद भयो भने बिग्री गयो भागे हिँड्दा पनि कहिलेसम्म भाग्नु मेरो पालि पनि उताबाट रन के आएँ उसँग ऊ पनि उताबाट रन के आयो मैले पनि त्यस्तै आँखा पुगालेर आएँ ठोक्किने बेलामा चाहिँ स्वाट्टै घुम बनाइदिएको त्यतिखेर बर्खाको महिना थियो चट्टै रिङ काटेर गएर पानीमा सम्लाकै लड्यो अनि म फेरि त्यतिखेर जित्ने मान्छेलाई चाहिँ भाले बाँच्नुपर्ने मैले कुकुरी भनेको केटाहरू हाम्रो सबै केटाहरू हाई हाई हुई हुई गरेर हाँसिराखेको उनीहरूको साथीमा हाँसेर छैन हैरान ऊ पनि छैन हैरान लडेर सबै धर्खर आएको थियो यिनीहरू धर्खर स्पिड उसको आफ्नै बलले अब यहाँ के थियो भन्दाखेरि चाहिँ उसँग चाहिँ शक्ति थियो उसँग चाहिँ बल थियो मसँग चाहिँ भएको नभएको युक्ति मात्रै उसँग युक्ति नलगाएको मलाई त्यतिखेर उछिटाएर ब्रङ्गै उछिटेर बाहिर लान्थ्यो यो मैले भन्नु खोजेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ शक्ति शक्ति भनेर नि युक्तिलाई बुझिएन भने हामी आफ्नै बलले धसारेर अन्तिममा रिङ आउट हुन्छौँ त्यसले गर्दाखेरि मण्डलीमा चाहिँ कतिजना कतिवटा मण्डली चाहिँ शक्तिशाली भएर पनि मण्डलीले हार खानु परेको कारण चाहिँ के हो भन्दाखेरि शैतानको युक्तिलाई नबुझेर आज मण्डली हारेको छ भने शक्तिको कमी भएर होइन युक्ति नबुझेर धेरै मण्डलीले हारिराखेको छ अनि यसलाई अघि मैले तिन चार तिन चारवटा
serius bata mele yukti ko bisa mata pala prasar kari ko so yukti salam sa tiyo yukti lata mele busnu bae ko sa abo tiyo yukti ko biru tama kora uno sakna lai mane sa mele osi tama lai mane kata kiri se abo yo yuto se kari kora uno yuto tama ira mo aisa kelsa stole melakpo latin se bano parden kora uno sakna barsa sa ita napi dolsa amen mele osi tama lai mane tama ira kora uno ne sa ita ndoleo sa ita kora uno tama ndoleo Kita China skim mau China aja. Jadi kata kiri, China lihat apa ada alu sok nih, mana gua sama ball China, gua sama kali yukti sa. Buat orang tidak ada orang berdaya na. Jadi saya bilang aja, nama itu orang nih. Kalau orang orang mau orang sama orang sih, mana deh? Mana yang dia suka ball? Jadi kata kiri, kau sama orang orang udah sama orang orang, dia kayak pare mana puni, ah buat air, gara mana puni, orang berdaya. Ini udah biasa nih biasa sih. Pura suci dah kembali mah. Orang punya Yesus, uli mana ke Yesus, paling lah cerdik, uli mana ke Yesus Arab, hey, toilet malah kena cerdik, mana des, so pun lu kayak suci rakyat dalam, juru kau udah sah, eh, to ais, mungkin to lah cerdik, mana res suci aja, bicara kayak gua nuker, titik kayak gua, aneh jangan manche, apa prabu, prabu sih nego, tapi prabu ini nasi nego, jangan manche, matera, pura, torsan itu sama kan, matera suci rakyat. Antausannya bicara aku sehari, torsan sehari, torsin itu nanti. Aneh torsan saya udah rontok, marah sudah kayak. Aneh usg kembali jawab saya kayak torsan itu. Eh, toko mana yang kayak gitu? Mau buto, bencana ya, torsan ini. Tio tio sud nih, mati mencari. Ulto, bicara buat apa sih? Hah? Bisa nih mau cek apa bencana? Tio buat lagi nih mau cek apa? Kue apa sih apa nih? Aneh paling paling banget tio. Buat, kayak macam murka sih nggak sih? Buat pun darah usah. Kosong aja, murka sama aja, buat pendarah aja. Pahila, problemnya sih nih kayak belama, menurut saya sih le, mater rati nih dah kayak belama, rati mater aja udah teori. Si, teman si ubir aja le. Abah si teman si ubir bisa terdorong cinta, si teman si ubir aja, usko pali mater belama kasih Yesus ke usah, abah kah bapun, ah kah bandar es, tuh sampe kata. Dunga mah cuna lepote ke berasal. Dunga mah sih, dunga mah cuna lah karena lepote ke berasal. Sih itu manche justru udah kayak. Apa? Kati sih titik ke duplik ke duca. Berapa nih manche torsin cah? Kati sih sanche ke torsin nih unca. Berapa nih manche torsin nih? Kina mah nih kayak torsin udah kayak torsin kau nih. Boleh unca nih kukur, nah notok nih halku kukur ya. Buksa mata kali. Keng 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 kerja ferry. Dunga tipe ferry baksa. एक बार तक क्या हुआ वाने आई तब वाले में हमी आऊं देगा था केरी क्या कर दे खटाक क्या कर देती हो हम यहाँ जरा उता लक्ष्मीपुर के चंद्रकांता को छोड़ा हमी थी हूँ उता के बन शांतिपुर के चंद्रकांता को छोड़ा हमी थी हूँ अने उल्लेख ने चला है ऐसा क्या क्या चला है बच्चे तो कुकुर कुकुरे तो जाऊँ थी हमी दो एक बुद्ध अब अंतिम मामला ने टोकला जैसे लागते थे मामला अब इन्हें लेट जिसका आयो मामला टोके हो बार अब टोकने वो बने जैसे लागते अब कितना स्पीड उन्हें तो छीटो हल्को स्पीड बुद्ध याले त्यों मैंने जेको नौ ने दिन में त्रो त्यो के बंदा रजिस्टर बोके रहें देखा रजिस्टर आकरा फू Kukur bahagia. Antio thapar aja ulle aja dongga tipe kesal karena ulle berkhidmat aja kita. Yang jadi kesal mande kita kiri saya ni, yo syaitan puni air tesnya bahagia. Yo bahagia lah jadi kesal. Ulle kesal, kau lah kesal ada. Bahagia lah jadi kesal. Kau tak kira sahman kesal, mande jadi kira sahman. Tiap manusia ni dongga tipe nu bui mana gopri dah ina. Sunu saya itu memang tak purna pura. Apa? Ulle, apa kami lagi ke sana benda kerisnya? Apa? Syaitan itu semua sekti dan adikar madin luka dosa guna ispat tanosan. Kami lagi adikar permisi. Dino baca sah. Yakub sah pas sah pat lagi benda. Kami ni ulle lagi. Virud gara rati ti mende ke baca sah mani sah kerisnya. Apa yang kurang sekian? Rabu ni yuta ku kurang kerisnya. Poinan nomor apa yuta? Kami akhlo lagi, woi na. Kami orang kuning ti lord sah. Amin, mana sah? Kami ni lagi sah kerisnya. Hallelujah. Tora, syaitan lekap jaga rakyat ku kila karut cuta unu ku lagi. Kami yuta gara nu pernah benda.
अनि अर्को नम्बरमा चाहिँ हाम्रो कुराहरुले चोरेको छ त्यो फिर्ता माग्नको लागि हामीले युद्ध गर्नुपर्ने हुन्छ अब यो युद्ध गर्ने क्रममा चाहिँ हामीले विशेष बुझ्नुपर्ने के छ भन्दाखेरि शैतानको युक्तिको विरुद्धमा खडा हुन सक्नलाई भन्ने शब्द प्रयोग गरेको छ एफिसी 6 को 10 मा यसरी लेखेको छ अन्त्यमा प्रभुमा र उहाँको शक्तिको सामर्थ्यमा बलवान हो अब अन्त्यमा चाहिँ प्रभुमा अब यदि हामी युक्तिहरुको विरुद्धमा खडा हुन सक्नु पर्छ भने चाहिँ पहिलो नम्बरमा हामी केमा बलियो हुनु पर्छ रे प्रभुमा पहिलो नम्बरमा केमा बलियो हुनु पर्छ प्रभुमा केमा बलियो हुनु पर्छ प्रभुमा र उहाँको शक्तिको सामर्थ्यमा बलियो दुईटा कुरा एकदमै महत्त्वपूर्ण कुरा प्रभुमा बलियो हुनु किन भन्ने गर्दाखेरि प्रभुमा बलियो हुँदै गर्दाखेरि चाहिँ राम्रो सुन्नुस् है प्रभुमाथिको भरोसा र प्रभुको के भन्छ नेचरहरु हाम्रो स्वभावहरु आत्माको फलहरु हाम्रो जीवनमा फल्दै जान्छ मैले तपाईलाई सबैभन्दा पहिलो कुरा प्रभुमा बलियो हुनु भनेको चाहिँ प्रभुलाई गहिरो रूपमा चिन्नु हो प्रभुमा बलियो हुनु भनेको प्रभुमाथिको भरोसामा वृद्धि हुनु हो प्रभुमा बलियो हुनु भनेको प्रभुको प्रेममा बलियो हुनु हो आमेन प्रभुको प्रेम अझै भित्रबाट प्रभुलाई प्रेम गर्न सक्ने हुनु हो अझै भित्रबाट प्रभुलाई भरोसा गर्न सक्ने हुनु हो अझै भित्रबाट प्रभुलाई जान्नु हो प्रभुलाई अनुभव गरेर जान्नु हो अनि यो प्रभुमा बलियो हुनु भनेको चाहिँ जति बेसी तपाईले प्रभुलाई चिन्नु हुन्छ त्यति बेसी तपाई प्रभुमा बलियो हुनुहुन्छ यसको लागि कोही नजिकको तपाईको मित्रलाई तपाईले सबैभन्दा बेसी चिन्नु हुन्छ भने कसैले त्यो मित्रको विषयमा विरोधै गरे भने पनि तपाई त्यो मित्रको विषयमा खडा हुनुहुन्छ किनभने तपाईले नजिकबाट त्यो मान्छेलाई चिन्नु भएको हुन्छ आमेन भन्नुस् त हालेलुया उदाहरणको लागि तपाईले अंगुर कुनै पनि एउटा थालको अंगुर खानु भएको छ र चाख्नु भएको छ भने ए मिठो छ त्यो अंगुर चाहिँ कसैले त्यो अमिलो छ कि अमिलो छ भने तपाईले मान्नुहुन्छ मान्नुहुन्छ मान्नु हुन्न अब यो बाटो कसैले भने बर्खामा एकदमै चिप्लिँदैन राम्रो छ भन्दा पताउनु हुन्छ यहाँ तीन गरेको बाटो चाहिँ बर्खामा कोही पनि चिप्लिँदैन कोही पनि लड्दैन जस्तो पाए त्यस्तै हिँड्दा हुन्छ भन्दा तपाईले मान्नु हुन्छ हेर्नुस् त यहाँ निरे 100 दिनको कामले गर्दा अस्ति राम्रो भइएको बाटो 100 दिनको कामले गर्दा तपाईले त्यो उखोल्नु खुन्नु भएछ नाली खुन्नु भएछ अब दुईटा उसको स्कुटी पनि लड्यो हाम्रो बाइक पनि लड्यो जुरुक कहिले कसैले नदेखेको सफर उठाएर आयौँ हामी किन भन्दाखेरि पहिला त ग्राभल थियो अहिले माटो माथिबाट भएपछि त सलङ्ग कुदिहाल्दो रहेछ अब यहाँनिर यहाँ तपाईँलाई मैले भन्दै गरेको कुरा चाहिँ के छ भने जुन कुरा तपाईँले चाख्नु भएको छ त्यो कुरा अरूले एक्सप्लेन गर्दा तपाईँले पत्याउनुहुन्न कसैले होइन कसैले सन्तकपुरमा जाऊ हाफ भेस्ट लगाएर हाफ प्यान्ट लगाएर भन्दाखेरि कोही जान्छ चिनेको जानेको मान्छे त्यो नजानेको मान्छे त्यहाँनिर जाने हो हापेनमा एकपल्ट के भएछ भन्दाखेरि चाहिँ तल गोप भन्ने ठाउँबाट इन्डियामा गोप भन्ने ठाउँबाट दार्जिलिङ गएछ एकजना मान्छे पिलपिले सर्ट लगाएर पत्ला पिलपिले सर्ट लगाएर गोप जस्तो सम्झिएर भरे त माथि दार्जिलिङमा पुगेको मान्छे जाडो भएर ट्युट्यु ट्यु भइरहेको यस्तो चिसो भएछ कोही स्विटरमाथि ज्याकेट लगाएर हिँडिरहेको छ र पनि उसलाई जाडो भइरहेको छ ऊ चाहिँ एउटा पिलपिले सर्ट लगाएर हिँडिरहेको थियो अरे अनि फाल्ना नाम भन्नु हुँदैन है औ फाल्ना हामी यहाँनिर स्वेटरमाथि ज्याकेट लगाएर हिँड्दा जाडो भइरहेको छ तिमीलाई चाहिँ यो पिलपिले सर्टमा जाडो भएको छैन भने गरे यस्तो जाडो त केही जस्तो लाग्दैन भने दारा किटेर केही जस्तो लाग्दैन भने अब यहाँनिर दार्जिलिङलाई चिनेको भए पिलपिले सर्टमा जान्थ्यो यहाँनिर मैले भन्नु खोजेको कुरा चाहिँ के हो भने हामी प्रभुमा बलियो हुनु भनेको चाहिँ प्रभुलाई व्यक्तिगत रूपमा अनुभवद्वारा एक्सपिरियन्सद्वारा जान्नु हो आमेन सुन्नुहोस् है सामुएल चाहिँ बाइबल यसरी भन्छ सामुएल चाहिँ परमप्रभुको मन्दिरमा उहाँको सेवा गर्नलाई बस्थे अनि उसले चाहिँ उसको सन्दुकको छेउमा सुत्थे प्रभुकै भवनमा सेवा गर्दै गर्दै पनि जतिखेर परमेश्वरको आवाज आयो परमेश्वरको आवाज आएपछि खुर्रो खुर्रो गर्दै एली भएकोमा कुद्थे सामुएल भन्दै बोलाउँछ एली भएकोमा कुद्छ अनि तल बाइबलमा भन्छ अहिलेसम्म सामुएलले परमेश्वरलाई चिनेका थिएनन् सुन्नुहोस् है मन्दिरमा सेवा गर्थे सामुएल कहाँ सेवा गर्थे अरे मन्दिरमा सेवा गर्थे सामुएलले र पनि बाइबलले के भन्छ अहिलेसम्म सामुएलले परमेश्वरलाई चिनेको छैन अनि धेरैजना मान्छे चाहिँ हो त्यस्तै सामुएल जस्तै चर्चमा आउँछ चर्च बढार्छ हो कि भेटी पनि लाउँछ जय हो शिशु राजाको पनि भन्छ तर पनि परमेश्वरलाई चिनेको हुँदैन त्यो कसरी थाहा हुन्छ तपाईँलाई बेहोरा देखेर कसरी थाहा हुन्छ अरे बेहोरा देखेर सुन्नुहोस् है तपाईँले कसरी चिन्नुभयो त्यो प्रभुलाई चिनेको छैन बेहोरा देखेपछि थाहा भइहाल्छ
Sun tapai le promesolai cina pasini, promesolai cini shake pasari cini, ami din jati besi ami promesolai cini song, jati besi ami promesolai stok udai jang song. Amin. Haleluya. Jati besi poli udai jang song. Jati besi nishe udai jang song. Jati besi ami rozi bono song karo. Tapai kusi bono beda bakra ro sotor bae tapai kusi bono kune bini kura fali fap china bane bini. Tapai koster duka bitra bono jang dai sa bane bini. Tapai otol ununsa. Tapi swasma. Kira untuk tapai le promesolai cini bago sa. Tapai le promesolai jang nu bago sa. Amin. Sunu sai, apa prabu ma bolle unu mande sa, prabu ma bolle unu mande ka keho, prabu lai sunu sai, kosere ami prabu ma bolle unu, kosere sambab sa banda kene sai, ami le permission lai, bekti got fellowship bata, bekti got ma sama ko songgati bata, ami le ma lai sinu persa, ada balda git ma tere bapa sa, yesu sangga ko hirai, ati nai ramailo, yesu sangga ko bolai janai, ati nai rumito, aha lai lai, mande kamo sa. Ani cinta kita rahat baru janda kiri sih, problem saya ini kaya, bandeng orang. Rahat parah pasi biaya nih unsa, rahat, zaman mat duka pasti aku sani, terus pasari feri sukam kah unsa, feri puni, ani hari bani feri puni bijaya sih, ani hari ini khali ola, feri puni banyak pun aku zaman unsa, ani kami ek mau baga ola, terus bani feri parih purti ke dina unsa. Kami semua ini kayak puni saya naola, feri proses itu aku dina unsa, bannya confident unsa, jawab tapi ini parmesan lah nasi pada cinta unsa. Nah, teman tuh khali bakal, hari hari hari, mata hari banding kita nggak tuh. Jadi kok pas jadi boy, udah ada mirip zindagi, udah asa mirip zindagi banding kita. Prabu kita nggak nih malah tuh. Wah ini tuh selang tahu sih tuh kita. Jadi kayak kita ini matre banget, zindagi tuh ya. Prabu lah nih nasi berarti itu tuh. Fellowship, Prabhu lai, ami le byaktigat rupma Prabhu sanga hinnu parcha, byaktigat rupma Prabhu lai chakhnu parcha, amen. Tapai le mero Bible sanga, Prabhu sanga fellowship gardai garda, tapai le Bible pardai garda, Prabhu sanga bhayera Bible pardai garda, tapai le eklai Bible pardai garda kheri, tapai Bible pardai hasnu parcha, tapai Bible pardai runu parcha, tapai Bible pardai ramaunu parcha, ufrinu parcha, yes, yes, hunu parcha. Sangati ho tyo byaktigat fellowship. Kasaile ta ek ta Bible pardaina, padhi hale nindra sari parcha. Jadi, cepai mah, terus fellowship saya na prabu sam. Git pun di sini, kita merahati apa keyo, rahati o git. Sangsa persa, ane goreli fellowship gorni persa, ane orang tuh jaga ya, mari tadi, ane hatar, kiki mobile pokri, kiki kang gua, wasen mah gua, kiki kang gua, TV mah gua, bektikat fellowship saya. Harap din, tapi orang Malay permission ko upas titi lah tak kau net hama. Permission ni, kami lah sunu baik aku kurang. Permission ni, kami lah cakap aku kurang. Permission ni, kami sama bolnu baik aku thama. Jadi, kami lah fellowship garno suru garno. Nampun lah sunus. Kau thama suru garno, cha? Tapi tapi lah permission lah, bakti ke taraf macam cinnu suru garno, cha? Prabu lah cinnya ko manche ko anuar eh, tam cakap macam. Kena orang ni pusro, dahina. Alhamdulillah. Anandi tuh cha anuar eh. Tapi kau anuar ya, tapi ni macam ni songai macam kat sini. Ani kat sini jangan ramai macam ni mari macam. Kenapa? Kiri cai. Tiap mitra orang kau bawa dari sana berani kurang, tahu macam. Yang tu memang tu pun kurang. Fellowship, bakti kat fellowship, kami sebab bukan sama unu pare. Tapi ni yang unu bawa ni. Mati 26 ke 40 rek 40 tapi ni yang unu bawa ni, Prabu le. Mati 26 ke 40 dekik 41 mata beli. Yang nuwane, kita dah nunjuk apa? Kita Prabu lekik sama ni ke bagai sama, orang la prathana korang nu. Celar sama Prabu prathana korang jangan nunjuk. Ani 12 jana celar lah nunjuk. Besok hari 12 jana celar nanti ambil ke bagai sama bagai si. Ali kita pora, 3 jana celar lah mata lah nunjuk. Ya, potrus ya aku pergi yang mana lagi. 3 jana celar lah, awal ni lagi rah nunjuk. Cepat tak kali, agtame uang aku core team, aja desi core team, 3 jana lagi rah. Tara prasana kalau pergi tak kiri, eh gantap prasana kalau pergi tak kiri, tiga jana, dua jana, sepuluh, pelak puluh ni dah isok ikhunsa.
अनि प्रभुले भन्नुहुन्छ के एक घडी पनि मसँग तिमीहरूले प्रार्थना गर्न सक्दैनौ किन प्रभुले त्यो भन्नुभयो एक नम्बरमा त उनीले त्यतिखेर प्रार्थना गर्ने उनीको लागि हुन्थ्यो दोस्रो नम्बरमा चाहिँ प्रभुले संगति चाहनुहुन्छ प्रभुले के चाहनुहुन्छ रे संगति चाहनुहुन्छ अनि त्यो संगति चाहिँ सुन्नुस् है यदि परमेश्वरको आवश्यकतालाई परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ परमेश्वर के हुनुहुन्छ रे प्रेम हुनुहुन्छ परमेश्वर प्रेम हुनुहुन्छ यदि प्रेमको चाहिँ सबैभन्दा ठूलो आवश्यकता चाहिँ के हो भन्नुस् त संगति हो के हो संगति हो आमेन भन्नुस् न आमेन हालेलुया प्रेमको भन्नुस् है प्रेमको सबैभन्दा ठूलो आवश्यकता संगति हो जसै हामी परमेश्वरलाई संगति दिन्छौँ परमेश्वरले उहाँलाई हामीमा प्रकट गर्नुहुन्छ जति बेसी उहाँले हामीमा प्रकट गर्नुहुन्छ त्यति बेसी हामी परमेश्वरलाई चिन्छौँ हालेलुया सुन्नुहोस् है हामीले व्यक्तिगत रूपमा अभिषेक भएको बेलामा यो उमा मान्छे बसेको बेलामा लड्नु रुनु त्यो पनि राम्रै कुरा हो तर त्यति नै सबै कुरा होइन हामीले प्रभुसँग एक्लै सङ्गति गर्ने बानी बसाउनुपर्छ त्यहाँनिर गएर परमेश्वरलाई हामीले चिन्ने बानी गर्नुपर्छ किनभने त्यो ठाउँमा हो जहाँनिर परमेश्वर तपाईँसँग साक्षात बोल्नुहुन्छ त्यो ठाउँ हो जहाँनिर तपाईँलाई परमेश्वरले नयाँ तुल्याउनुहुन्छ त्यो ठाउँ हो जहाँनिर परमेश्वर तपाईँको हृदयभित्र के गर्नुहुन्छ परमेश्वरको आवाजलाई सुन्ने ठाउँ हो उहाँको धडकनलाई सुन्ने ठाउँ हो तपाईँ र म भित्र यो चाहना हुनुपर्छ होइन मलाई सुनु सुनु लाग्छ मलाई हेरो हेरो लाग्छ म त तपाईँकै आवाजलाई सुन्ने मानिस भन्न चाहन्छु कसको आवाजलाई सुन्ने अरे यसो परमेश्वरको आवाजलाई सुन्ने चाहना उहाँको आवाजलाई बुझ्ने चाहना तपाईँ र म भित्र आउनुपर्छ अनि तपाईँ र मैले प्रभुसँग समय बिताउन सक्छु प्रियहरू आज यो फेलोसिपको जुन कुरा छ नि यसको गहिराई छ नि हामीले नजानेको कारणले गर्दाखेरि हाम्रो जीवनी हाम्रो अँगालोहरू एकदमै सुक्खा भएको छ हाम्रो अनुहारहरू सुकेको छ सुक्त कलौटी परेको छ म तपाईँलाई उत्साह दिन चाहन्छु हामी सबैजना नै व्यक्तिगत रूपमा प्रभुसँग समय बिताउने क्षणहरूबाट हामी जानुपर्छ तपाईँले आफ्नो जीवनलाई छुटाउन सक्नुपर्छ त्यही भएकोले गर्दाखेरि मोसा शक्तिशाली रूपमा परमेश्वरको सेवक बने अनि नुनको छोरा यहोशूलाई परमेश्वरले मोसाको ठाउँमा राख्नुभयो किन भन्दाखेरि मोसाले चाहिँ के गरेको थियो भने त्यतिखेरको समयमा भिडदेखि टाढा बाइबलले भन्छ भिडदेखि टाढामा मोसाले आफ्नो भेटो नेपाल बनाउँथ्यो जहाँ उसले परमेश्वरलाई गएर भिडदेखि टाढा भिडहरूलाई छोडेर उसले परमेश्वरलाई भेट्न जान्थ्यो आज तपाईँ र म हैरान हत्तु पेदु भएको होला कति गर्दा आफ्नो जीवनमा नभइराखेको अवस्था हुँदैछ भनेदेखि जीवनमा तपाईँले सन्तुष्टि पाउनु भएको छैन जिन्दगी के भयो होला भन्ने अवस्थामा तपाईँ हुनुहुन्छ भने तपाईँ र मैले हाम्रो फेलोसिपलाई डेभलप गरौँ हाम्रो सम्बन्धलाई डेभलप गर्नुपर्छ निर्माण गर्नुपर्छ यो सङ्गति यस्तो चिज हो आदम र हवाले नि सुन्नुहोस् है आदम र हवाले कुनै उनीहरूसँग अहिले हामीमा पो हाम्रो शरीरमा आत्मा आत्मामा परमेश्वरले हामीलाई धार्मिक तुल्याएको भए पनि शरीरमा आत्मा चाहिँ धार्मिकताको कारणले गर्दा जिउँछ तर शरीर चाहिँ पापको कारणले गर्दा मर्छ भन्ने कारण जस्तै शरीरबाट निस्केको कुराले कतिपल्ट हामी गल्ती गरिपठाउँछौँ तर आदम र हवासँग त उनीहरूको सबै कुरा ठिक थियो र पनि तिनीहरूले गल्ती गरे पाप गरे कतिखेर पाप गरे जतिखेर परमेश्वर उनीहरूको बिचमा हुनुहुन्थ्यो त्यसले गर्दाखेरि जति बेसी हामी परमेश्वरको उपस्थितिमा बस्यो जति बेसी हामी परमेश्वरको उपस्थिति बोकेर हिँड्यो त्यति बेसी हामी धर्मी जीवन जिउन सुरु गर्छौँ यो तपाईँ र मेरो कोसिसद्वारा हुने छैन यो चाहिँ परमेश्वरको उपस्थितिमा हिँड्दै गर्दा परमेश्वरको उपस्थितिलाई बोकेर हिँड्दा मात्रै हामी पवित्र जीवन जिउन सक्छौँ हामी धर्मी जीवन जिउन सक्छौँ सफल जीवन जिउन सक्छौँ त्यसले गर्दाखेरि उत्साहित जीवन जिउन सक्छौँ विश्वासी जीवन जिउन सक्छौँ प्रियहरू तपाईँ र मेरो जीवनमा जे गरे तापनि हामी सफलता हुने ठाउँमा हामी पुग्छौँ जतिखेर हामी परमेश्वरको उपस्थितिलाई बोकेर हिँड्छौँ यो चाहिँ त्यतिखेर सम्भव छ जतिखेर हामीले परमेश्वरसँग हामी समय बिताउँछौँ हाम्रो एकान्तको समयहरू परमेश्वरसँग हामीले बिताएको हुनुपर्छ यो चाहिँ के हो भन्दै गर्दाखेरि परमेश्वरलाई फेलोसिपद्वारा जान्नु यदि राम्रो सुन्नुहोस् यदि परमेश्वरको उपस्थिति परमेश्वरको व्यक्तिगत सम्बन्धभन्दा बेसी हाम्रो सेवकाई आउँदैछ त्योभन्दा बेसी हाम्रो काम आउँदैछ
त्यो भन्दा बेसी हाम्रो अरु सम्बन्ध राउँदैछ भने त्यो सबै मूर्ति पूजा एनीथिङ वी लव मोर देन गॉड इज आइडोलट्री कुनै पनि कुरा हामीले परमेश्वरलाई भन्दा बेसी प्रेम गर्छ भने हामी अलरेडी मूर्ति पूजा बसिसकेको हुन्छ मूर्तिको अगाडि गरे त गरिरहनु पर्दैन कति जनाको मूर्ति श्रीमान भएको छ कति जनाको मूर्ति श्रीमती भएको छ कति जनाको मूर्ति आफ्नो काम भएको छ कति जनाको मूर्ति आफ्नो आफ्नै योजना आफ्नो प्लान म यसो गर्छु भनेर हिँडेपछि प्रभु छ बिर्स्यो अघि मूर्ति पूजामा पसिसक्यो कतिजनाको सेवाकै मूर्ति पूजा भएको छ सेवकाई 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 भने प्रभुको उपस्थित छैन पहिलो सेवकाई भनेको परमेश्वरलाई हो अनि मात्रै मान्छेहरूलाई हो आमेन म तपाईँलाई यो फेलोसिप यस्तो डरलाग्दो यस्तो फेलोसिप इम्पोर्टेन्ट हो यो फेलोसिप दाउदले जानेको कारणले गर्दा उसले गल्ती गरे तापनि परमेश्वरले फेरि पनि उसलाई रेस्टोर गर्नुभयो आमेन यो फेलोसिपको विषयमा योसेफले जानेको कारणले गर्दाखेरि योसेफले यो फेलोसिपको विषयमा जानेको कारणले गर्दा योसेफ जुन ठाउँमा जान्थ्यो त्यो ठाउँमा मान्छेहरू आशिषित हुन्थे आमेन हालेलुया यो त्यो कारणले गर्दाखेरि चाहिँ नि पहिलो नम्बरमा चाहिँ तपाईँ र म परमेश्वरसँगको उपस्थितिमा परमेश्वरको फेलोसिपमा जिउनु सिक्नुपर्छ आमेन बुझ्नेले भन्छ आमेन हालेलुया अर्को नम्बरमा चाहिँ वी हैव टू टेस्ट गॉड बाई ओबिडियन्स हामीले आज्ञाकारिताद्वारा परमेश्वरलाई चाख्नुपर्छ योना 14:21 कसरी पढ्नुहोस् त योना 14:21 योना 14:21 मलाई प्रेम गर्ने त्यही हो जसले मेरो आज्ञा मान्दछ र तिनलाई पालन गर्दछ मलाई प्रेम गर्ने त्यही हो जसले मेरो आज्ञा मान्दछ र त्यसलाई पालन गर्दछ सुन्नुहोस् है परमेश्वरलाई चाखेर हेर प्रभु भलो हुनुहुन्छ भन्छ नि परमेश्वरलाई चाख्ने पहिलो उपाय भनेको परमेश्वरको उपस्थिति हो एक्लै समय बिताउने कुराबाट हो दोस्रो चाहिँ भनेको के हो भन्दाखेरि उहाँको वचनलाई पालना गर्ने उहाँको वचनलाई के गर्ने विश्वास गर्ने र त्यो वचन अनुसार हिँड्ने आज्ञा पालन गर्ने सुन्नुहोस् है वचनलाई चाखेर हेर प्रभु कति भलो हुनुहुन्छ भनेर भनेको छ नि कतिजना मान्छेले कसरी चाख्ने थाहै भएको छैन त्यसले गर्दा म तपाईँलाई भन्छु तपाईँले चाख्नु भएको छ भने पहिलो नम्बरमा प्रभुसँग समय बिताउनु सिक्नुहोस् दोस्रो नम्बरमा आज्ञाकारिताबाट उहाँलाई चाख्नुहोस् प्रभुले भन्नुभयो कसरी भन्दाखेरि इजरायलीहरूले एक समयमा प्रभुको राज्यमा केही नदिने खालको भएको थियो भेटी दशांशहरू केही पनि नल्याउने अनि प्रभुले भन्नुभयो सबै दशांश मेरो घरमा ल्याऊ र मलाई जाँचेर हेर म स्वर्गको झ्यालहरू खोलेर तिमीलाई आशिष दिन्छु कि दिँदैन अनि मलाई जाँचेर हेर भन्नुभएको छ परमेश्वरले भन्नुको मतलब चाहिँ परमेश्वरले पहिला आज्ञा दिनुभयो अनि त्यो आज्ञा पालना गर्दै गर्दाखेरि हामी परमेश्वर तिमीले मलाई जाँच्न सक्छौ तिमीले मलाई टेस्ट गर्न सक्छौ तिमीले मलाई चाख्न सक्छौ आमेन हालेलुया त्यसले गर्दाखेरि वचन चाहिँ प्रियहरू वचन सुन्ने मात्रै भएर आफूले आफूलाई धोका नदेऊ त्यसलाई पालना गर भनेको छ त्यसले गर्दाखेरि तपाईँलाई बाइबलले भन्छ क्षमा गर जब तपाईँले क्षमा गर्नुहुन्छ परमेश्वरको प्रेमलाई तपाईँले चाख्नु सुरु गर्नुहुन्छ धेरैजना मान्छेले क्षमा नगरेको कारणले गर्दा परमेश्वरको प्रेम के हो थाहै पाउँदैन चाख्ने परमेश्वरले धेरैपल्ट पहिलो नम्बरमा चाहिँ प्राइमेरी कुरा चाहिँ परमेश्वरको वचनै हो अनि परमेश्वरको वचन मात्रै नभएर कतिपल्ट परमेश्वर हामीसँग व्यक्तिगत रूपमा पनि बोल्नुहुन्छ त्यतिखेर पनि हामीले परमेश्वरलाई भरोसा गरेर विश्वासको कदम चाल्नुपर्छ आमेन भन्नुहोस् त हालेलुया हालेलुया जति चाख्नु भन्ने कुरा नि हरेक कुरामा हामीले परमेश्वरलाई चाख्न सक्छौँ मैले तपाईँलाई उदाहरणको लागि कतिपल्ट त मैले भनेको पनि छु र उदाहरणको लागि भन्न चाहन्छु उदाहरणको लागि एकपल्ट के भयो भन्दै गर्दाखेरि माइत जाँदा कुनै के गर्दाखेरि प्राय जस्तो मान्छेले अब मान्छेको भन्नु कतिजना सबैले त होइन कोही कोही मान्छेले चाहिँ के भएको बिहा गरिसकेको मान्छेको त सबै घर गहना लाउनुपर्छ भन्ने मान्छे हुन्छ नि त आफन्तहरू अब घर गहना भनेको भनेकै गर्ने सुनिमालाई अनि घर गहना लगाइदिनु नसक्ने आफूले आफूलाई गिल्टी भइराख्ने अनि मेरो पालि साह्रै झोक चलेर पैसा जम्मा गरेको थिएँ त्यो निकै अगाडिको कुरा हो पैसा जम्मा गरेको गर्दा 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 गरेर 70,000 बनाएको थिएँ मैले अब चाहिँ गहना किनिदिनु पर्यो केटीलाई भनेर चाहिँ जानु खोजेको केही कुराले मलाई डिस्टर्ब गर्यो एक किसिमको अशान्ति भयो डिस्टर्ब भयो त्यतिखेर अनि प्रभुले मलाई भित्र गएर प्रार्थना गर्दै गर्दा प्रभुले भने त्यो गहना तैँले किन्नुको लागि तँलाई मैले त्यो पैसा दिएको जम्मा गरिदिएको होइन त्यसको उद्देश्य अर्कै छ भन्नु म गइनँ त्यस पछाडि अनि त्यस पछाडि हामीले एउटा सेवकाई राख्यौँ त्यतिखेर जमानाको सेवकाई त्यतिखेर
tala silgari bada Daniel gadalaru aako thiyo tedi khera pasta jivan jyoti ra aako thiyo ani jawanharuko fellowship hamile gardai garda khera tyahanira tedi khera dherai jana jawanharule chutkara paako thiyo tyahanira hallelujah Ruya, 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 ruya,
Mana mana apa nih? Sama siapa peristiwa yang le arah tapalai ini? Kamu cak? Tarapan tapai ini kebanyakan siapa nunca? Putlas. Tapi Prabu le cak ya ke China mana nih? Ah, jinak ini cak nih? Gawai bahagia manusia sebagai ini lah kunci. Ule malah esok bani, ule malah esok bani. Ini le kata kira mereka jinak ini. Pemain cinta mau air nu mana lagi ada bani ini lah kunci. Kita mana lagi air nu? Haleluya. Sudah saya Prabu mampol le unulai. Bosan tuh harus tapi ramai le agak palam kali ke unuh persa. Apa kura? We have to know God by knowledge. Gyan tuh harus puni permesan lah, milih jangan persa. Tapi milih sendiri bantah. Tapi le kalau si tien ko sura ma, timir ko sara gyan ma Kristus ko bosan le prosesta pas goros. Timir ko sara gyan ma kos ko bosan le re. Kristus ko bosan le kosuri pas goros re. Prosesta pas goros. Aba, amile Bible berita, sunu sih Bible mana noya niem pura niem Bible berita Kristus bisa ema, amile, eti dera, amro dimak ma, amro ride ma dera nawara, amro gyan ma punya amile bohari kuno persa. Amin, manusia. Amin. Kristus gyan le, Kristus bacaan le, amro gyan lai pura rumah bohari kuno persa. Ani yo gyan lai, perpisah ko bacaan le bohari ko sabane, dunia bohari ko kosarada, amro zaman mau dayna. अनुभव द्वारा मात्रै होइन परमेश्वरले हामीले ज्ञान द्वारा पनि चिन्नु पर्छ आमेन भन्नुस् त आमेन हालेलुया अर्को कुरा चाहिँ के हो भन्दाखेरि परमेश्वरले हामीले ज्ञान द्वारा मात्रै होइन परमेश्वरले हामीले ज्ञान द्वारा मात्रै होइन शक्तिको एनकाउन्टर द्वारा शक्तिको जो के भन्छ स्पर्श द्वारा पावर एनकाउन्टर परमेश्वरको शक्तिको एनकाउन्टर द्वारा पनि हामीले चिन्नु पर्छ अब यहाँ नि र Samuel le aile saman parmesor a cine ko tiena ma jani Samuel la parmesor. Ani parmesor bol nu bayo, ani parmesor bat ma nu bayo, ani Samuel la parmesor le bon nu bayo ko kura sai. Euta pani kura fel na bayi pura bayi ma nego sa. Tio anusar Samuel le parmesor la cine. Amen. Tio power, tio shakti ko saat ma encounter nojik ma bayo rapani. Bacan do rapani, shakti do rapani. Samuel sanga parmeshwar prakat hunu bhayeko karanle gardakheri usko jivan bhari Samuel le kahile pani parmeshwar ko biruddhama pap garena. Amen. Hallelujah. Ani kina gardakheri sanai dekhi parmeshwar ko bishayama Samuel le chakheko thiyo. Ani ma tapailai utsah dina chahanchu. Aba hamro chhora chhorilai pani parmeshwar ko shakti, parmeshwar ko samartha, parmeshwar ko bachan yo sanai umer dekhi janyo bhane, chinyo bhane unile byaktigat rupma parmeshwar lai anubhav garna sakyo bhane हाम्रो नानीहरु ठूलो भएर पनि पाप गर्ने छैन नत्र भन्ने देखि चाहिँ भोलि पर्सि आफ्नो हातमा भइजेल त ठिकै छ अनि बाहिर जानुबित्तिकै टेन्सन हुन सुरु गर्छ अब त्यसले के गर्ला कहाँ होला के होला प्रियहरु आज भोलि नि परमेश्वरले अब आज भोलिको छोरा छोरीलाई गरि खान्छ कि खाँदैन भन्दा पनि डर लाग्दो चिन्ता चाहिँ उनीहरुले पवित्र जीवन जिउँछ कि जिउँदैन भन्ने डर लाग्दो ईश्वरी आमा बाबुलाई चाहिँ त्यहाँ डर भइराखेको छ अब कस्तो जीवन जिउने हो गरि काम त एक दिन आफूले खानु परेको दिन आफूले लाउनु परेको दिन घुमी हिँड्ने केटाहरूले पनि गर्छै गर्छ सुन्नुस् है हाम्रोमा कोही नाम त म भन्दिन प्राय सबैले काम गरे दुई जना भाइहरु थिए टेक्कै काम नगर्ने रातभरि दिनभरि हिँडिराख्थे उनीहरू पछि उनीहरूको समय यसो समय आयो उनीहरूले गरी खानु पर्ने भयो लुगा आफूले लाउनु पर्ने भयो भात आफैले खानु भयो सबैभन्दा बेसी उनीहरूले गरी खाँदैछ अहिले गरी खाने टेन्सन होइन रहेछ अबको दिनमा हामीलाई टेन्सन भनेको उनीहरूले पवित्र जीवन जिउँछ कि जिउँदैन उनीहरूले ईश्वरीय जीवन जिउँछ कि जिउँदैन भन्ने कुरा चाहिँ अबको आमा बाबुलाई टेन्सन हुनुपर्छ नत्र भने पाप यति साह्रो डरलाग्दो बढेको छ यति साह्रो डरलाग्दो बढेको छ पवित्रताको जीवन जिउँछ कि जिउँदैन इमानदारीताको जीवन जिउँछ कि जिउँदैन